Alright, hello, namaste, and welcome to all the music lovers out there. Music Cafe ma yaharulai dherai dherai swagat garna ma ekdam ready chu. This is me, your host Shubha, ra Music Cafe lai begin garna ko lagi, heading on with our first segment, Artist of the Week. Ra Artist of the Week ma yo pali hamro sath ma hununcha very talented singer Rajan Timal Sinha. Waha ko almost all of the music videos I really enjoy, so let's go and check it out. Waha ke bhanna chahanuhuncha, let's go and check it out. यो सम्बन्ध मायाको यो सम्बन्ध यो सम्बन्ध मायाको यो सम्बन्ध कहिले नछुटोस् हाम्रो सम्बन्ध कहिले नटुटो यो सम्बन्ध मायाको यो सम्बन्ध यो सम्बन्ध एक्चुअली सुरुमा चाहिँ मैले यो गीत बनाउँदाखेरि चाहिँ अलिकति डमिलर सुनाएको थिएँ हाम्रो निर्मल कार्की जुन यसको मोडल हुनुहुन्छ उहाँलाई सुनाएको थिएँ र यो गीत गर्दाखेरि जस रमाइलो घटना पनि भएको छ किनकि अलिकति मैले यो गीत कम्पोजिसन गर्दा पनि अलिकति कस्तो भन्दाखेरि यो यत्तिकै आफैमा एकचोटि फुर्याएको थियो हिँड्दा हिँड्दै बाटोमा होइन त्यसलाई नै अलिकति घरमा गएर त्यसलाई वर्कआउट गरिसकेपछि यो गीत तयार भएको थियो र त्यो सुनिसकेपछि अनि निर्मल कार्की जो यसको मोडल हुनुहुन्छ उहाँ खेल्न इन्ट्रेस्टेड हुनुभयो र हामीले अलिक दुःख पनि पायो यो गीत गर्दाखेरि किनकि सुरुमा चाहिँ हामीले यो एरेन्जमेन्ट गरिसकेपछि एकचोटि फेरि सबै एरेन्जमेन्ट उड्यो उडिसकेपछि फेरि यसलाई रिएरेन्ज गरेर अनि हामीले चाहिँ यसरी काम गऱ्यौँ र आज भिडियो गर्दाखेरि पनि लगभग 5-6 दिन लाग्यो यसको हामीले सर्टेन ठाउँहरूमा सर्टेन अब त्यो पार्ट्सहरू लिँदाखेरि त्यसरी सुटिङ गरियो र जस गीत समग्रमा पछि आएर राम्रो भने सबैले एप्रिसिएट गरिदिनु भयो खुसी लाग्यो हालसाल अहिले म्युजिक कम्पोजिसनमै अलिकति बिजी भइरहेको छु र सँगसँगै एल्बमको कामहरू पनि गरिरहेको छु मुभीको लगभग म्युजिक सिनारियोभित्रै अलिकति बिजी छु अब एल्बम गाना लगभग लगभग रेडी भइसक्यो यसमा चाहिँ मलाई अब साथ दिनुभएको छ हाम्रो गिरीश कतिवटा फिचरिङ गर्नुभएको छ उहाँले अलिकति यो अलिकति एक्स्ट्रा टाइपकै गीत गराएको छु अलिकति अहिलेसम्म जति गराएको थिएँ त्योभन्दा अलिकति पृथक भनौँले मेरो लागि चाहिँ अलिक फरक गर्ने कोसिस गरेको छु यसको भिडियो अब चाँडै नै हुँदैछ सम्भवतः मैले अब यो भदौको फर्स्ट विकतिर निकाल्ने टार्गेट छ जति पनि काम गरिरहेको छु हामी प्राय अब जस्तै यहीँ बाबु प्रधान शैलेन्द्र प्रधान बाबु एरेन्जर म यहीँ पनि काम गर्दाखेरि त्यहाँ विभिन्न किसिमका मेरो अग्रज दाजुहरू भेट हुन्छ जस्तै सुगम पोखरेल भरत सिटौला होइनदेखि लिएर अब विभिन्न अब नवीन के भट्टराई उहाँहरूको जुन एउटा चाहिँ मेरो जुन एउटा गाना अथवा मेरो क्रिएसनलाई सुनिसकेपछि उहाँहरूले एक किसिमको हौसला दिनुहुन्छ कि जस राम्रो छ राम्रोलाई राम्रो भन्नुहुन्छ फेरि म नराम्रो भन्दा म रिसाउँदिनँ फेरि त्यो कारणले गर्दा राम्रो चिजलाई चाहिँ म एप्रिसिएट गर्छु र नराम्रो चिजलाई चाहिँ कस्तो हुन्छ भने ल ठिक छ नराम्रो छ भने म त्यसलाई अझै इम्प्रुभ गर्ने गर्छु भनेर चाहिँ उहाँहरूसँग कुरा हुन्छ मेरो त्यो हुँदाखेरि चाहिँ जस उहाँहरूको राम्रो जस रेस्पोन्स मैले पाइरहेको छु म सानोमा गुनगुनाउने एकदम गुनगुनाउने गुनगुनाउँदा गीत चाहिँ जहिले उल्टो पाल्टो गरेर गाइदिने होइन लिरिक्सलाई बङ्गाएर टुङ्गाएर मेलोडी चाहिँ जस नबिगार्ने तर लिरिक्स त्यो गर्दाखेरि मैले बुवाको हातबाट एक छडी पनि खाएको छु कमसेकम गीत गाउँदा त अलिकति राम्रोसँग शब्दलाई बुझेर गीत गा भनेर चाहिँ मलाई सल्लाह दिनुहुन्थ्यो सुझाव दिनुहुन्थ्यो त्यो कुराहरूले चाहिँ बिस्तारै गीत बिस्तारै अब ती कुराहरूलाई कोसिस गर्दै गएँ र अब कलेजहरूदेखि लिएर अब स्कुलहरूमा पार्टिसिपेट पनि भएँ र बिस्तारै सबै साथी सर्वप्रथम त मैले यो क्षेत्रमा आउनको लागि चाहिँ मेरो प्रेरणाको स्रोत भनेकै मैले साथीभाइलाई दिन्छु किनकि उनीहरूकै हौसलाले गर्दाखेरि नै म आज यहाँसम्म आएको जस्तो लाग्छ Alright, Music Cafe man, now it's time for a very short commercial break. Don't go anywhere, we'll be back with a lot more coming up. Stay tuned to Music Cafe.
Alright, Music Cafe, and now it's time for our song of the week. Our song of the week, Mahami Arulai Hare Kapta Naya, Mito Ramailo Gana present Gurnigorso. The Yopali song of the week, Maful Tanu, Zosko singer Hununsa, Saurav Sharma. So let's go and enjoy this wonderful music video. Timila, Timila. Normally, Euda Geet 2012, my first album, got Asian music. And it is basically gap, and it is very good. But music may go on top, and there are planning or class matter. And it is a romantic no more, Gori, I don't know, another egg. अलिकति रमाइलो माहौल पनि छ खासमा घरमा बसिरहेको थिएँ घरमा कोही पनि थिएन कोही पनि थिएन एकदमै एक्लै थिएँ अनि के गर्ने गर्ने भयो भनेर गिटार लिएर खासमा म छतमा गएर यतिकै बसिरहँदाखेरि बनाएँ गीत हो एक दुई लाइन अनि त्यहाँबाट कन्टिन्यू गरेर बनाएँ गीत चाहिँ लाग्दैन फुलको सुवास आज तिम्रो स्पर्श जस्तो शब्द र सङ्गीत मेरो आफ्नै छ र भोकल पनि आफ्नै छ त्यही नै हो अलिअलि कहिलेकाहीँ लेख्ने पनि गर्छु र गीत चाहिँ बनाउने पनि गर्छु नर्मली मैले चाहिँ आफूले आफूलाई एक्सर्साइज गर्दाखेरि मैले चाहिँ आफूलाई सिङ्गर भनेर चिनाउँछु भने कति आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले आफूले आफूलाई कम्पोजर भनेर चिनाउनुहुन्छ लिरिसिस्ट भनेर चिनाउनुहुन्छ होइन तर हामीले चाहिँ के हुन्छ भने म एकदम प्रिसाइज भएर लिरिसिस्ट पनि होइन कम्पोजर पनि होइन भन्दा पनि हुन्छ किनभने म मेन चाहिँ बेसी सिङ्गर नै हो त्यही भएर पनि अब कहिलेकाहीँ आफूले आउँदाखेरि गरिन्छ भन्नुपर्छ अहिले को एल्बमको अरू सङहरू पाँचवटा गीतहरू लगभग अडियो रेडी भइसक्यो अनि त्यसकै अर्को त्यही एल्बमको नेक्स्ट सङको चाहिँ मैले भिडियो प्लानिङ गरिरहेको छु अहिले रिसेन्टली अब मोस्ट प्रोबेब्ली यो तिज लगत्तै अर्को नयाँ गीत पनि आइहाल्छ त्यही नै हो एल्बमको पाँचवटा अडियो चाहिँ रेडी भइसक्यो फिड भिडियोको मेरो केसमा चाहिँ के थियो भन्दाखेरि अब गीत गरियो गीत गरेर अब भिडियो बनाउनुपर्छ भन्ने प्लानिङ गरिरहँदाखेरि विवर दाईसँग विवर पोखरेलजीले डिरेक्ट गर्नुभएको हो मेरो भिडियो उहाँसँग प्लानिङ गरिरहेको थियौँ अनि नर्मली दाईले के भन्नुभयो भने सक्छौ भने र क्यामरामा राम्रो देख्छ भने यसो तिमीले ट्राई गर नि त भिडियोमा के छ र होइन आफू नै देखिँदाखेरि अलिक प्लस पोइन्ट पनि हुन्छ होला भन्नुभयो अनि त्यही अनुसार इभन थ्रु त्यो क्यामराको फेस कस्तो देख्छ भनेर हामी लाइक त्यो अडिसन पनि गरियो अनि इट वेन्ट वेल राम्रै देखियो क्यामरामा पनि ठिकै देखियो अनि युवाले आफै गर नि त भनेर अनि इभन थ्रु मोडलिङ पनि लाग्यो खासमा आई वाज बर्न टु सिङ होइन म यही इन्डस्ट्रीमै काम गरिरहने र मेरो प्लानिङ चाहिँ अपकमिङ एक दुईवटा गीतहरू छ एउटा एल्बम प्रिपेयर गरेको छु र आई गेस मोस्टली म बिचमा अलिकति अब चाँडै नै भन्दा पनि अब एक वर्ष जस्तो पछाडि चाहिँ म मेरो मास्टर्स इन म्युजिक गर्ने प्लानिङ छ त्यही मास्टर्स इन म्युजिक गर्नको लागि कि म एउटा अब जान्छु पनि होला केही समयको लागि अनि अझै अलि बेसी अझै धेरै नलेज गेन गरेर आई विल बी ब्याक हियर इन Yamutuma sajam
All right, yes, Music Cafe ma. Now it's time for Down the Lane. Ra Down the Lane ma hami yaharulai purano song lai revive garera yaharulai present garchau. So yo pali Down the Lane ma hamro gana raheko cha. Herda Ramro jasko singer hununcha Dharmendra Sewan. So let's go and enjoy this wonderful song. Herda Ramro macha putre mari Ramro macha. Boyguni lai gunle marchu khoji ilai deu kacha Herda Ramro macha putre mari Ramro macha. मैले रिमिक्स भन्दा नि रिमेक चाहिँ गरेको हो हैन अनि यो गीत चाहिँ मेरो बाबा बुद्धि परेले बनाउनु भएको थियो यो गीतको संगीत र शब्दको रचनाकार नै मेरो बाबा हुनुहुन्छ अनि यो गीत मलाई सानो देखि नै एकदम युनिक लाग्थ्यो जस्तो यो गीतमा चाहिँ प्रयोग भएको यो हिकअप पार्ट यो आफैमा एकदम युनिक लाग्थ्यो अनि पहिला पनि अब हाम्रो नेपाली लोकगीतका चाहिँ सम्राट मानिन्छ हाम्रो कुमार बस्नेत दाजु उहाँले गाउनु हुँदाखेरि पनि यो गीत अति नै चाहिँ लोकप्रिय भएको गीत हो अनि अब अहिले बाबा पनि अब मेरो चाहिँ हुनुहुँदैन अनि बाबाको गीत सङ्गीत त छ नि त मसँग त्यसले गर्दा मैले बाबासँग चाहिँ मेरो एउटा चाहिँ नाम पनि जोड्नु चाहिँ जरुरी छ र मेरो रुट चाहिँ के हो त म कहाँबाट आएँ त्यो कुरा पनि चाहिँ मैले चाहिँ दर्शक श्रोतालाई चाहिँ त्यसको जानकारी पनि दिनु चाहिँ जरुरी छ जस्तो पनि लाग्यो अलिकति इलेक्ट्रो म्युजिकहरूसँग चाहिँ कोलाबरेट गर्ने अनि प्लस अनि हिपहपहरू राख्ने त्यस्तो खालको ट्रेन्ड थियो अनि मलाई त्यो ट्रेन्ड खासै मलाई कहिले पनि हृदयलाई चाहिँ मलाई चाहिँ प्लिजिङ फिल भएन अनि त्यसले गर्दा म चाहिँ कुनै दिन गर्छु जुन दिन गर्ने बेला चाहिँ मैले पनि आफ्नो केही नाम आफूले चाहिँ बनाइसकेको होस् केही न केही मैले एक दुईवटा एल्बम निकालिसकेको होस् मेरो केही न केही गीत सङ्गीत दर्शक श्रोताहरूले केही न केही सुनिदिनु भएको होस् अनि म त्यो चाहन्थेँ त्यसले गर्दा अनि यो यो थर्ड एल्बमको प्रिपरेसन गर्ने बेलासम्म चाहिँ अब चाहिँ दिस इज द प्रपर टाइम भन्ने त्यो फिल भएर अनि मैले चाहिँ गरेको हो र भिडियो पनि आफैमा एकदम राम्रो बन्यो एकदम सिम्पल होइन अब त्यसमा चाहिँ म आफैले एक्ट गरेको छु भूषण दाईले चाहिँ मलाई सकेसम्म एकदम नर्मल एकदम चाहिँ भनौँ न लोकल झिल्के केटा टाइपको चाहिँ बनाउने कोसिस गर्नुभएको थियो त्यो भिडियोमा र त्यसमा चाहिँ मलाई चाहिँ मोडल बहिनीहरूले पनि धेरै साथ दिनुभएको छ र मैले जे गरेँ दर्शक श्रोताले एकदम अप्रिसिएट गरिदिनु भएको छ मैले चाहिँ अनुभूति गरेँ जस्तो मैले यो गीत गरिसके पछाडि चाहिँ कुमार बसन्त अङ्कललाई नै मैले भेट्ने मौका पाएको थिएँ अनि उहाँले चाहिँ तिमीले राइट गऱ्यौ तिमीले चाहिँ आफूले गर्नुपर्ने कुरा गऱ्यौ भनेर एकचोटि उहाँले भन्नुभएको थियो र एकचोटि चाहिँ मलाई चाहिँ हाम्रो अमृत गुरुङ दाई नेपथ्यको भोकलिस्ट दाई उहाँसँग चाहिँ मेरो एकदम सर्ट मिटिङ भएको थियो सायद दाईलाई याद छ छैन तर दाईले भन्नुभएको कुरा मलाई चाहिँ एकदम याद छ तिमीले पहिला गर्नुपर्ने कुरा थियो यो धर्मेन्द्र अहिले गऱ्यौ एकदम तर राम्रो गरेछौ राइट टाइमिङमा गरेछौ अब ठिक छ तिम्रो सायद टाइमिङै याद भएको थियो होला राम्रो भएको छ भनेर चाहिँ भन्नुभएको थियो एउटा चाहिँ यत्रो चाहिँ नाम कमाउनु भएको स्रष्टाहरूले चाहिँ त्यसरी भन्नुभएको चाहिँ मलाई चाहिँ एउटा चाहिँ उत्साह चाहिँ थप्यो यसलाई एकदम प्राउड फिल गर्छु किन भन्दाखेरि मैले चाहिँ सुरुवातको दिनदेखि मैले कहिले पनि म चाहिँ मेरो बुवाको चाहिँ सक्सेसको माथि चाहिँ म चाहिँ भनौँ न टेकेर चाहिँ म माथि आउने कोसिस गरिनँ म जहिले पनि चाहिँ आफूले मिहिनेत गर्नुपर्छ भनेर चाहिँ धर्मेन्द्र सेवान एज अ धर्मेन्द्र सेवान चाहिँ चिनिँदै आएँ योभन्दा अगाडि मैले कहिले पनि लोकगीत गाएको थिइनँ होइन लोक फ्लेभरको गीतहरू गाएँ होला तर टिपिकल गीत त मैले गाएको थिइनँ टिपिकल किसिमको भिडियो मैले बनाएको थिइनँ त्यसरी नै मैले नाचेर म आएको थिइनँ होइन तर अहिले आएर चाहिँ नि जुन मेरो चाहिँ एउटा प्रयास थियो त्यो प्रयासलाई चाहिँ दर्शक श्रोताले एकदम ताली बजाएर मलाई चाहिँ उहाँहरूले चाहिँ एप्रिसिएट गरिदिनु भएको छ सो यो एप्रिसिएसनले चाहिँ म आउँदो दिनहरूमा पनि मलाई चाहिँ केही गर्ने उत्साह छ थपिआएको छ र म यही गीत सँगसँगै मलाई चाहिँ मैले चाहिँ मेरो नेपाली गीतहरूमा चाहिँ मैले काम गर्नुपर्ने रहेछ नेपाली गीतहरूसँग एउटा चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ मैले खोजी गर्नुपर्ने रहेछ हाम्रो गीत भनेको नै नेपाली गीत रहेछ भने त्यो एउटा रियलाइजेसन पनि मलाई एकदम राम्ररी भएको छ यसपालि
All right, Music Cafe Man, now it's time for a very short commercial break. Don't go anywhere. We'll be back with a lot more coming up. Stay tuned to Music Cafe.